लोकार्पण गर्नुपर्ने। तर हाम्रो अनुशासनमा अलिकति त्यतिखेर व्यस्तताको कारणले बाबा सरले केही समयपछि निकालौँला, पक्नुहोस् सबै मान्छे अहिले छैनन्, बाहिर गएछन् भन्नुभयो। अनि दसैँ तिहारको पनि मौका भएको हुनाले हामीले त्यो किताब पनि बोकेर गयौँ। बोकेर जाँदाखेरि त्यहाँ बहिनी जस्तै अन्य नेपाली साहित्यकारहरू, नेपाली मूलका जो त्यहीँ बस्नुहुन्छ वा त्यहाँ अध्ययन गर्नुहुन्छ अथवा चाहिँ व्यापार व्यवसाय गरेर बस्नुभएको छ, उहाँहरूले होइन दाइ तपाईँको किताबको त यहीँ लोकार्पण गर्नु पऱ्यो भनेर गुवाहाटीबाट मलाई मेसेज आयो। तर भयो के भने ब्रह्मपुत्र पारी गुवाहाटी छ, ब्रह्मपुत्र पारीबाट त्यो बेलाको ट्रायल रेल चाहिँ बाहिर साइडबाट गयो, त्यो गुवाहाटी जाँदै गयो। म त डिगोइ पुगेँ एकैचोटि बहिनीका। तर त्यहाँका साहित्यकारहरूले थाहा पाएर फेरि त्यहाँ पनि हाम्रो होइन यहीँ गर्ने भनेर लीलबहादुर छेत्री जस्ता मान्छेहरू, युद्धवीर राणा जस्ता साहित्यकारहरूसँग त्यहीँ भेट भएपछि उहाँले कहाँ हुन्छ तपाईँ नेपालको मान्छे, हामी यहीँ गर्छौँ भनेर त्यही नै लोकार्पण गरिदिनु भयो। यति ठुलो सम्मान मैले जीवनमा कहिले पनि पाएको थिइनँ। अन्त म त्यति ठुलो साहित्यकारै होइन, भर्खर भर्खर कखारा भन्छ नि, कखारा सिकेको मान्छे, लेख्ने दुष्प्रयास गरिहाल्ने, गरेपछि त्यसलाई बाबा सरले निकालिहाल्नु भन्नुभयो, छापिहाल्नुभयो गौतम सरले, अब निकाल्नै पर्यो। त्यसपछि हामी गुवाहाटी आएपछि उहाँले कुरेर बसिराख्नु परेछ। उहाँ लोकार्पण गरेर त के भयो, यहाँ पनि गर्नुपर्छ हो त। फेरि उहाँहरूले यति राम्रो सम्मान जुन गर्नुभयो, त्यहाँ यति धेरै साहित्यकारहरू हुनुहुन्थ्यो कि खचाखच भइगएको थियो। कृष्णजीले त्यो पनि हाल्नुभएको छ, भिडियो हेर्नु होला होइन। अनि त्यहाँ जाँदाखेरि मलाई कस्तो लाग्यो भने मलाई बडा लाज लाग्यो कि म भर्खरको साहित्यमा पसेको, त्यहाँ त दिग्गज साहित्यकार रहेछन्। उहाँहरूको जुन हामीले किताबहरू पढ्यौँ, उहाँले दिनुभयो हामीहरूलाई, त्यो पढ्दाखेरि नेपाली साहित्यप्रति मलाई त नेपालमा भन्दा त्यहाँ पो बढी रुचि र योगदान छ कि जस्तो लाग्यो। ठ्याक्क कार्यक्रम गर्दा गर्दै एउटा समाचार के आयो भने लीलबहादुर छेत्रीलाई भारत सरकारको तर्फबाट भारतका राष्ट्रपतिद्वारा साहित्य र शिक्षामा योगदान दिए बापत उच्च पदक, त्यसको नाम सायद भारत रत्न कि के हो, पद्मश्री पुरस्कार पाउनुभयो भनेपछि मलाई त कस्तो लागेको हो, कस्तो राम्रो ठाउँमा आएछु म। भने हाम्रा नेपाली साहित्यकारहरूले भारतमा गएर त्यत्रो ठुलो पदक पाउन सक्ने मान्छे त रहेछन् नि त्यहाँ भनेर मलाई खुब खुसी लाग्यो। अनि त्यसपछि हाम्रो भेटघाट भयो, हामीले अन्तर्क्रिया गऱ्यौँ, केही समय बस्यौँ, उहाँहरूले धेरै सम्मान गर्नुभयो। अनि मैले उहाँहरूलाई पोखरा आउँदाखेरि आउनुहोस् हामी कहाँ पनि साहित्यकारहरू छन्, हामीहरू भेटघाट गर्नु भनेर उहाँ आएपछि मलाई खबर गर्नुभयो। उहाँ कागरभित्र पस्ने बित्तिकै मलाई खबर गर्नुभयो। अनि मैले कहिले आउनुहोस् यहाँ आउनुहोस् मलाई खबर गर्नुलाई भनेपछि उहाँ अब गाउँघरमा डुलेर बल्ल हिजो फुर्सद गरेर निक्लनु भयो। अनि लौ दाइ मेरो त आज मात्रै समय छ भन्नुभयो। अनि त्यस कारणले आज भयो के भयो, एकछिन बसिहालौँ मैले बाबा सरलाई भने। उहाँले एकदम सदास्यपूर्वक, हामी कतिजना भन्छन् आज फेरि धेरै व्यस्तताको समय भएको बावजुद पनि हामी यतिजना जम्मा भयौँ र उहाँ आउनुभयो। र उहाँले एउटा कविता सङ्ग्रह निकाल्नुभएको छ, पहिलो पाइला भन्ने। मैले लिएर आउनु भनेको थिएँ, तर उहाँले कागरबिटामा सबै साहित्यकारले एउटा एउटा लिँदाखेरि जम्मै दिएछन्। तर उहाँले हामीलाई सङ्कल्प गर्नुभएको छ कि पछि पठाइदिन्छु भनेर सङ्कल्प गर्नुभएको छ। त्यो कविता सङ्ग्रह मैले पनि पढेँ, मै पढ्ने मौका पाएको थिएँ, असाध्यै राम्रो छ। उहाँको त्यो कविता सङ्ग्रहमा पढ्दाखेरि साहित्यिक विधामा जस्तो प्रकृति, आफ्नो देश र विभिन्न विधामा राम्रो लेख्नुभएको छ उहाँले। र उहाँको पढ्दाखेरि म आफैले पनि आफूलाई के परिष्कृत गर्ने मौका पाएँ कि यस्तो पो लेख्नुपर्ने रहेछ भनेर। अन्त म त विद्यार्थी हो, म त जसको पढ्यो भने केही सिक्नै पर्छ। तर आज उहाँको त्यो हामीले कृति यहाँ हेर्न नपाए पनि पछि उहाँले पठाइदिन्छु भन्नुभएको छ, हामी हेरौँला पढौँला। तर उहाँ यहाँ आएको बेलामा हाम्रै पोखराको चेलीबेटी, हामीले अब दिदीबहिनीको त सम्मान यसै पनि गर्छौँ, तै पनि तिजमा आउनु होला नआउनु होला, अहिले आएको बेलामा हामीले उहाँले सम्मान गर्नु पऱ्यो भनेर बाबा साहबले मैले रिक्वेस्ट गर्दा अनि आज उहाँ आउनुभएको छ। र उहाँले पनि आफ्नो बारेमा, आफ्नो कृतिको बारेमा के भन्नु होला। र यति भन्दै मैले एउटा के भन्न चाहन्छु भने हामीहरू कहिले कहिले भारततर्फ पनि जाँदाखेरि ठुलो नेटवर्क रहेछ हाम्रो नेपाली साहित्यकारहरूको। सिक्किममा, दार्जिलिङमा तपाईँको
आसाममा त ठाउँ ठाउँमा छ। आसाममा त 3 ठाउँमा हामीलाई त्यही पुस्तकको बारेमा मात्रै भन्नुहोस् भन्न हामीलाई उनीहरूले चाहिँ सम्मान गरे। त्यस कारणले यति धेरै त्यहाँ नेटवर्क छ। त्यसले गर्दा हामी कहिले कहिले जाँदाखेरि यस्तो मान्छेहरूसँग हाम्रो भेटघाट भइराख्यो भने त्यहाँ जाँदा हामीलाई पनि अलिकति त्यहाँको बारेमा बुझ्ने र आफ्नो बारेमा पनि केही भन्ने मौका र उहाँ पनि जुन एउटा आफ्नो देश सम्झेर यहाँ उहाँ व्यवसाय भए पनि यहाँ आउनुभयो र आफ्नो नेपाली भाषाप्रति उहाँको जुन एउटा भनौँ उहाँको नबिर्सने होइन त्यसमा केही न केही कोर्ने जुन छ त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँले त्यसलाई निरन्तरता दिनुहुनेछ भन्दै म आफ्नो 2 शब्द उहाँको परिचयबारे यति मात्रै भन्न चाहेँ। आज यो पावन दिनमा बुद्ध पूर्णिमा बुद्ध जयन्तीको उपलक्ष्यमा म यहाँ सबै उपस्थित हुनुभएका महानुभावहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साथै हार्दिक सर्वप्रथम म विशेष आभार व्यक्त गर्न चाहन्छु डाक्टर कालु शर्माज्यूको। उहाँकै सन्दर्भमा गएर म आज यति ठुलो मञ्चमा आज उभिन पाएको छु र यहाँ त मैले के देख्यो भने तपाईँहरूसँग भेटेपछि र अहिले मैले तपाईँहरूको यो व्यक्त सबै सुनेपछि तपाईँहरूको यो 2 शब्दहरू मिठो मिठो शब्द सुनेपछि मलाई त के लाग्छ भने म त केही पनि होइन छु है। म 2019 मा एउटा सानो कविता पहिलो सङ्ग्रह मेरो कविता सङ्ग्रह लिएर म 2019 मा यो साहित्य मञ्चमा साहित्य मार्गमा म आएकी हुँ र त्यसपछि मैले यसै त मैले पहिलेबाट मेरो मार्च साथीको मलाई वरदान छ कि म पहिलेदेखि सानैदेखि नै म गीत गाउँथेँ बजाउँथेँ। त्यसरी नै हामी 4 दिदीबहिनी छौँ। हामी 4 दिदीबहिनीलाई नै मार्च साथीको नै आशीर्वाद नै होला। हामी सबै नाच्छौँ गाउँछौँ सानैबाट हामी प्रोग्राम पनि गर्थ्यौँ। जस्तै हाम्रो आसाममा यो बिहु भन्ने हुन्छ वैशाख महिनामा निकै भव्य जस्तै हाम्रो दसैँ हुन्छ त्यसरी नै उनीहरूको लागि त्यो बिहु दसैँ बराबर नै हुन्छ र त्यही बिहुमा हामी प्रोग्रामहरू गर्ने गर्थ्यौँ र सानोमा नै हामी आफ्नो प्रतिभा यसरी नै हामी देखाउँदै जाँदाखेरि सबैले भन्थे कि यो गुरुङ परिवारमा त के हो माता साधेको नै के अरे वरदान रहेछ कि क्या हो छोरी यो मेरो बुवाको नाम हुन्थ्यो स्वर्गीय धीरबहादुर यो धीरेको छोरीहरू त के हो पढाइमा पनि त्यस्तै अनि अरू विधामा पनि त्यस्तै वरदानी लिएर आएर छन् भने उहाँले भन्नुहुन्थ्यो। त्यसरी नै पद्मश्री श्री लीलबहादुर सरको नाटकमा मेरो आमाले काम गर्नुभएको थियो र नाट्यमा पनि भाग लिनुभएको थियो। अनि सबैले भन्थे म आमाको स्वर्गवास हुँदाखेरि म 1.5 वर्षको थिएँ र आज म सरले मलाई भन्नुभएको थियो कि तिमीले आमाले मेरो गीतहरू गाउनुहुन्थ्यो रेडियो स्टेसनमा। एक जमानामा लीलबहादुर सर रेडियो कार्यक्रम पनि गर्नुहुन्थ्यो। त्यसरी नै आज मैले सुन्दाखेरि अलिक गर्व पनि लाग्छ र हामी यस्तै आमा बाबुको हामी सन्तान रहेछौँ। सायद त्यसैले नै होला यो मैले वरदान पाएको। मेरो लेख्नको अलावा मेरो प्रतिभा छ। म मादल बजाउँछु, गिटार बजाउँछु, गीत लेख्छु, गाउँछु, माउथर्गन बजाउँछु। यो मैले कतै सिकेको होइन, यो गड गिफ्ट हो मलाई। तपाईँ उतै आसाममा बच्चैबाट जन्मिनु? हजुर, मेरो जन्म पनि उतै हो। हामी सबैको जन्म उतै हो। हाम्रो आमाको पनि जन्म उतै नै हो। हाम्रो बजे आमा हुनुहुन्थ्यो जब उहाँ बर्माको लडाइँ हुन्थ्यो त्यतिखेरबाट नै हाम्रो बजे आमाहरूमै बस्नुभयो। अनि हाम्रो जन्म पनि उही भयो। अनि हामी 4 बहिनीमा चाहिँ म कान्छी अनि माइली हामी 2 जना इन्डियामै छौँ र 2 जना दिदी यहाँ हुनुहुन्छ। ठुलो दिदी यहाँ लिटिल स्टेप बोर्डिङ स्कुलमा सर्भिस जानुहुन्छ। तपाईँको दिदी हो उहाँ? हजुर, उहाँ मेरो ठुलो दिदी। अनि साइली दिदी हुनुहुन्छ युगेमा, अहिले आउनुभएको छ। त्यही भेटघाटको लागि नै हामी अहिले आएको हौँ र यसरी नै हामी एकचोटि त्यहाँ मेघालयबाट मान्छेहरू निकालेको थियो नेपालीहरूलाई। हजुर, त्यो इभेन्ट थाहा छ तपाईँलाई? त्यो निकालेको कारणले के छ भने त्यहाँनिर के अरे शिलङको जो खसियाहरू थिए, खसिया र नेपालीमा द्वन्द्व भयो। त्यो किन भयो भने त्यो के अरे नेपालीहरूले के अरे खसियाहरूले के गरेछ भने जब यहाँ आसामबाट नेपालीहरूलाई भगाउनु थाल्यो
त्यतिखेर तिनीहरूले पनि उहाँबाट नेपालीबाट खेताउनुलाई ऊ गरे होइन। त्यसो हुनाले अन्त त्यही बिचमा त्यो माझमा तिनीहरूले धेरै हाम्रा गोर्खाली भाइहरूलाई है हाम्रो मारे अनि घरहरू पनि जलाइदिए, धेरै ऊ भयो। अनि त्यसो हुँदाखेरि त्यहाँ निकै ठुलै ऊ भयो। त्यतिखेर त यो गुवाहाटीबाट शिलङ जाने मार्ग पनि बन्द भयो। तपाईहरुले के प्रेसर पर्यो त्यसमा हामीलाई त्यस्तो के भएन, गुवाहाटीमा त्यसको लपटेर आएको म पनि हो। हजुर गुवाहाटीमा त त्यस्तो हामी गुवाहाटीमा हामी जुन ठाउँमा बस्छौँ हाम्रो त्यो ठाउँ एकदम सेफ छ, एकदम सुरक्षित छ। त्यो गुवाहाटीमा अरू ठाउँमा धेरैहरू यस्तो जस्तै दण्ड फसादहरू हुन्छ, तर हामी जहाँ बस्छौँ पल्टन बजारमा त्यहाँ के हुँदैन। हाम्रो घरको छेउमा नै हाम्रो पुलिस स्टेसन छ र एकदम सेफ जग्गा छ त्यहाँ। जस्तै अब अहिले मैले सुन्दैछु त्यहाँ निकै पानी परिरहेको छ र त्यहाँ अहिले बाढ पनि आएको छ। बाढ यो लपटिने राखेर म 4 वर्षको थिएँ। हजुर अनि जानै थिएँ त्यतिखेर मलाई अहिले हल्का फिलिङ आउँछ मेघालयबाट शिलङबाट लपटिएको। तपाईहरु चाहिँ केही लपट्टे यताउति केही भएन है। हामी लपटिएर त्यो के रे खसियाहरूले भन्नुभयो नि, उहाँले भन्नुहुन्थ्यो मलाई यहाँ आउँदा धेरै नेपालीहरू यता आए। धेरै नेपालमा आएपछि चाहिँ नि मैले चाहिँ नि मट्टी तेल भन्नुपर्ने, केरोसिन भन्दाखेरि मैले तेलै नपाउने। अनि आमाले चाहिँ नि फेरि मट्टी तेल भन् अनि बल्ल दिन्छ भनेपछि नि बल्ल मट्टी तेल भनेर केरोसिन भन्दै आएर। अनि त्यसरी मैले लेख्दै जाँदाखेरि मैले अहिले धेरै सहयोग पाइरहेको छु। काठमाडौँमा बस्नुहुने अहिले वरिष्ठ हाम्रो निबन्धकार, लेखककार, समीक्षक डाक्टर के अरे गोविन्दराज भट्टराईज्यूको उहाँको मैले धेरै सहयोग पाइरहेको छु। दाजुले मलाई धेरै प्रोत्साहन दिनुहुन्छ, बहिनी लेख्दै जानुहोस्। मैले जे पनि लेख्दाखेरि सर्वप्रथम म दाजुलाई नै पठाउँछु, किनभने मेरो नेपाली त्यति राम्रो छैन, म बल्ल सिक्दैछु। म त आज पनि आफूलाई सिकाउनु नै भन्छु, किताबहरू पढ्दैछु है। मलाई त्यति नेपाली शब्दको यति ज्ञान छैन। म हमेसा मैले जहिले पनि लेखेँ सरल शब्दमा लेखेँ र मैले आफ्नो विषय प्रेम नै चुनेँ। मैले हमेसा प्रेमिलमा नै लेखेँ। मेरो गीत, गजल, मुक्तक, कविता जे पनि भेट्नुहुन्छ प्रेमिलमा नै भेट्नुहुन्छ। प्रेमलाई नै मैले आफ्नो विषय चुनेँ। अनि त्यसरी नै लेख्दै जानेछु। अब हेरौँ कहाँसम्म पुग्छु। तर आज म यस मञ्चमा तपाईँ जस्तो महानुभावहरूसँग भेटेर म अति नै खुसी छु र म सिक्नलाई म अति नै उत्साह छु। म चाहन्छु सायद आज म यहाँबाट केही किताबहरू पनि पाउँछु होला, त्यो पढेपछि मैले अझै ज्ञान पनि अर्जित गर्छु होइन। र त्यसरी नै त अब माफ गर्नु होला, मलाई यति बोल्नु आउँदैन। तपाईँको कृति कतिवटा निस्क्यो? मेरो एउटै कृति निक्लेछ, पहिलो पाइलो भन्ने कविता सङ्ग्रह, र अर्को अहिले पृष्ठमा दिएर आएको छु। पहिलो पाइलाको सारांश भन्नु, छोटो सारांश। पहिलो पाइलामा त्यसमा खालि कविताहरू मात्रै छ मेरो है। अनि त्यसमा चाहिँ मैले शुभेच्छा भेटिरहेको छु लीलबहादुर सरको, गोविन्द सरको, त्यसरी नै उहाँ हाम्रो हुनुहुन्छ के अरे असम नेपाली साहित्य सभाका अध्यक्ष दुर्गा कटिवाडाज्यू र असम गोर्खा सम्मेलनका अध्यक्ष हुनुहुन्छ युवराज गडदुराज्यू, उहाँ मेरो किताबको सम्पादन हुनुहुन्छ है। पहिलो पाइलामा चाहिँ मेरो कविताहरू प्रेमिल छन्, कोही त धेरै मैले प्रेमिलमा नै लेखेँ, कोही मात्र छ जसमा प्रेमसँग कोही मात्र छ, कोही जातिमा लेखेको छु है। त्यसरी नै लेख्न त मैले नै लेखेको हुँ, तर दुर्भाग्य भनौँ न मलाई आफ्नो लेखेको कविता प्रेमिल चाहिँ दुई लाइन मात्र, दुई शब्द प्रेमिल र मुक्तकमा कलम चलाएँ। विधामा त मैले हाइको पनि लेख्छु, टुक्कासुक जे पनि मैले कोही जब पनि मैले कोही नयाँ विधा देख्छु यस्तो फेसबुक सञ्जालमा त म त्यो टिभी हाल्छु कि मुक्तक सुनाउनु गइरहेछु। म जुन बन्छु तिमी घाम बनिदेऊ, म जुन बन्छु तिमी घाम बनिदेऊ, कर्मठ जीवनको आराम बनिदेऊ। म जुन बन्छु तिमी घाम बनिदेऊ, कर्मठ जीवनको आराम बनिदेऊ। कोरुला मायाको हरक चिठीमा मेरो यस चिठीको तिमी खाम बनिदेऊ।
भन्न नसक्ने गरी तिमीलाई मन पराएछु, भन्न नसक्ने गरी तिमीलाई मन पराएछु, सपनीमा पनि तिम्रै नाम लिएर आएछु, भन्न नसक्ने गरी तिमीलाई मन पराएछु, सपनीमा पनि तिम्रै नाम लिएर आएछु। कस्तो अचम्मको कुरा भएछ के भनौँ, कस्तो अचम्मको कुरा भएछ के भनौँ, तिम्रो खोजीमा हेर आफूलाई नै आज हराएछु, भन्न नसक्ने गरी तिमीलाई नै मन पराएछु। म जुन बन्छु तिमी घाम बनिदेऊ, म जुन बन्छु तिमी घाम बनिदेऊ, कर्मठ जीवनको आराम बनिदेऊ, कोरुला मायाको चिठी, कोरुला मायाको हरफ चिठीमा, कोरुला मायाको हरफ चिठीमा, मेरो यस चिठीको तिमी खाम बनिदेऊ, म जुन बन्छु तिमी घाम बनिदेऊ। तिम्रो मुटुमा एक फेर बसाएर त हेर, तिम्रो मुटुमा एक फेर बसाएर त हेर, रोएको मनलाई हँसाएर त हेर, तिम्रो मुटुमा एकचोटि बसाएर त हेर, रोएको मनलाई हँसाएर त हेर, गर्नेछु प्रेमको साठो प्रेम तिमीलाई, गर्नेछु प्रेमको साठो प्रेम तिमीलाई, एक फेर प्रेम तिम्रो दर्शाएर त हेर, तिम्रो मुटुमा एक फेर बसाएर त हेर। लेख्ने गर्दछु र मेरो भयो कि मलाई अहिले साँच्चै खाँसी सुनाइरहेछु। यो भिडियो भाइरल गर्नु मिठो तरिकाले हुन्छ। गीत एउटा लेख्दैछु गाइदेऊ न प्रिय, गीत एउटा लेख्दैछु गाइदेऊ न प्रिय, मिठो धुनमा तिमी सजाइदेऊ न प्रिय, गीत एउटा लेख्दैछु गाइदेऊ न प्रिय, मिठो धुनमा यसलाई सजाइदेऊ न प्रिय, तिम्रो बाटो हेरी कुरिरहेको छु म, तिम्रो बाटो हेरी कुरिरहेछु म, अबे भयो तिमी झट्टै आइदेऊ न प्रिय, मेरो मन रंगियो तिम्रो प्रेमको रङमा, मेरो मन रंगियो तिम्रो प्रेमको रङमा, मेरो मनमा तिमी आई छाइदेऊ न प्रिय, साउने झरी बितिसके असाढ पनि बिते, साउने झरी बितिसके असाढ पनि बिते, प्रेम रूपी झरीमा रुझी मोहनी लाइदेऊ न प्रिय, एकहोरो तिमीलाई हेरिरहेकी हुन्छु म, एकहोरो तिमीलाई हेरिरहेकी हुन्छु म, नयनसँग नयन एकपल्ट जुधाइदेऊ न प्रिय, गीत एउटा लेख्दैछु गाइदेऊ न प्रिय, मिठो धुनमा यसलाई सजाइदेऊ न प्रिय। धन्यवाद। मैले गीत सुनाउन गइरहेछु। ला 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 वेदनाको आगोमा जलाएर गयो, तृष्णाको लहरमा डुबाएर गयो, वेदनाको आगोमा जलाएर गयो, तृष्णाको लहरमा डुबाएर गयो, छाडी मलाई तिमी रुवाएर गयो, वेदनाको आगोमा जलाएर गयो, तृष्णाको लहरमा डुबाएर गयो, मिलन र बिछोड
बनाना तृष्णाको लहरमा डुबिरहेछु वेदनाको आगोमा जलाएर गयो तृष्णाको लहरमा डुबाएर गयो छाडी मलाई तिमी रुवाएर गयो छाडी मलाई तिमी रुवाएर गयो वेदनाको आगोमा जलाएर गयो तृष्णाको लहरमा डुबाएर गयो ला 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 हुनुहुन्छ या हुनुहुन्न? तपाईहरू तृप्त हुनुहुन्छ या हुनुहुन्न? म भने पेटभरि अघाएर आएको छु। तपाईहरू तृप्त हुनुहुन्छ या हुनुहुन्न? म भने पेटभरि अघाएर आएको छु। छोटो योजनाकै बीचमा पनि आज मैले साहित्यको चटनी पाएको छु। छोटो योजनाका बीचमा पनि मैले आज साहित्यको चटनी भोकै भए पनि साहित्यिक व्यञ्जन पाउनु भएको छ। तपाईहरू भोकै भए पनि साहित्यको व्यञ्जन पाउनु भएको छ। मलाई लाग्छ निता गुरुङज्यू एकैछिनमा भए पनि तपाईँ हाम्रो मन मन्दिरमा छाउनु भएको छ। तपाईँ हाम्रो मन मन्दिरमा छाउनु भएको छ। अभिवादन यिनै शब्दहरूबाट। हिजो सानो सन्दर्भमा अघि असफलजीले भने जस्तै काव्य रस पोखरा भन्ने विषयमा मैले अध्ययन गर्दै गएको विषयलाई प्रारम्भिक पाण्डुलिपि बनाएको त्यही विषयमा आज चर्चा गर्न पाए हुन्थ्यो। आजको बिदाको दिन भन्ने लागेर मैले बाबाजीलाई फोन गरेँ। उहाँले त्यही क्षणमा निम्ता पठाइहाल्नु र भन्नुभएको थियो के हो भने 4-5 जना हुन्छौँ, सामान्य बसाइ हुन्छ, भारतीय कवि आउँदै हुनुहुन्छ, साहित्यकार भन्नु। अनि मैले के गरौँ भन्ने लागेँ। फेरि इन्डियन पोएट कवीरको कविता हेरेँ, विलियम ब्ल्याक युएसए को कविता एउटा पढेँ, रबर्ट हेरिस भन्ने बेलायती कविता पढेँ केही लाग्यो। अनि आएँ, आउँदा त विदेशी होइन नेपाली चेली हुनुहुँदो रहेछ। हामीले विदेशी भन्दैनौँ, भारतीय भन्छौँ, प्रवासी भारतीय हुनुहुँदो रहेछ निता गुरुङज्यू। अझ म कहाँनिर गौरवान्वित भएँ भने म गुरुङ गाउँको च्याउने आचार अर्थात् म गुरुङ गाउँसँग जोडिएको मान्छे। मेरो बुवालाई अहिले पनि बाँच्दासम्म धनबेडे कान्छा भन्थ्यो, म पनि धनबेडे कान्छा। चाल्चा खाओ भनेर सोध्यो भने चाल्चा धनबेडे कान्छा च्याउने हाल्छ भनेर अहिले पनि भन्छ। त्यस कारणले जातीय भेषभाव र अनुसारको हिसाबले गुरुङ गाउँको सानिध्यता भएको चेलीलाई मैले पाएँ। म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँको यात्राका लागि। अघि कालोजीले म त विद्यार्थी भन्दा मलाई असाध्य अप्ठ्यारो लाग्यो। अगाडि डाक्टर उपाधि छ, अघि बोल्दा म त विद्यार्थी भन्नु, मैले कखरा पढेको भन्नुपर्ने भयो। त्यो अर्थमा मैले आफूलाई कखरा पढेको पढ्न लागेको भन्नुपर्ने भयो। यात्राको क्रममा भन्दा म धेरै लामो कुरा गर्दिनँ। तपाईँहरू अघि पनि भने म 2037 साल जेठ 19 गते जस्तो लाग्छ मानिस किन्डेटको कानुन र व्यवहारका केही पक्ष भन्ने विषयमा गोर्खापत्रमा लेख प्रकाशनको माध्यमबाट 2037 साल जेठ 19 जस्तो लाग्छ सार्वजनिक प्रकाशनको यात्रामा हिँडेको मान्छे हो। यदि मैले 2032 सालमा 4 कक्षा पढ्दा दोहीलीला नाटकमा अभिनय पनि गरेँ। त्यसपछि नृत्यमा दाङमा नृत्य पनि गरेँ र दाङमा दाङ स्तरीय मावि स्तरीय प्रतियोगितामा भएको लोकगीत प्रतियोगितामा गाएँ र पहिलो पनि भएँ। यस्तो मेरो जीवनको यात्रा छ। म आफ्नो कुरा धेरै नभनेर म प्युठानमा जन्मेको मान्छे हुँ। हुर्किँदा दाङमा हुर्केँ, पढ्दै रहँदै ल क्याम्पसबाट बिएल पढिसकेपछि बाँकी राजनैतिक शास्त्रमा र एजुकेसनमा मेरो माथिल्लो डिग्रीको अध्ययन हो। जीवनको अध्ययनको हिसाबभन्दा मैले न्याय क्षेत्रको कलम चलाएको आज 42 वर्ष 1 महिना 16 दिन। असाध्यै अथाह सामग्री हुन्छन् अदालतभित्र। तपाईँहरू साहित्यकारहरू त्यहाँ बस्नुभयो भने लेखेर भेट्नुहुन्न। मैले त्यो समयको सदुपयोग गरिरहेको छैन। इलाममा एउटी महिलाले गृहिणी नारीले अर्को परपुरुषसँगको सम्पर्कको माध्यमबाट
गर्भ रहिसकेपछि आफ्नो श्रीमानलाई फाइकम-डब्लु भन्ने विष हालेर दुधमा खुवाइन् र राति मारेर त्यही नाठोसँग माई खोलामा लगेर बगाइन्। त्यो कथा मैले मुद्दामा पढेँ। यो रियल हो? रियल। त्यो कथा मैले मुद्दामा पढेँ। आई वाज बेन्च असिस्टेन्ट एट द्याट टाइम। म बेन्च अफिसर भएर तल पढ्दै थियो। सचेत थिएँ। साँझ मलाई छटपटी लाग्यो, यो बाबा एउटा बच्चा सहितको महिलाले हाई स्कुलमा पढाइरहेको पुरुषलाई हाँसी हाँसी साँझ दुध खाना खाइसकेपछि हजुर त आज दुध नखाइ हुँदैन भनेर दुध खाउँछिन्। असाध्यै मिठो बानीले मिठो मुखले दुध खान्छ। बेहोस अवस्थामा मारिन्छन् र माई खुवाउँछ। यहाँभन्दा ठुलो असाध्यै के हुन सक्छ? मलाई असाध्यै छटपटी भयो र मैले फाइकम-डब्लु भन्ने कथा लेखेँ। सर्लक्कै लगेर तिन्हाउमा लगेँ। सम्पूर्ण घटना त्यही थियो। तिन्हाउको घटना थियो। नाम त्यहाँ दमयन्ती थियो भने यता समयन्ती राख्ने। मलाई लाग्छ साहित्यकारहरूले प्लट पाए पनि पुग्छ। अराठाँचीको खिल्चीमा घरमै बसेको केटाले छेउकी शब्दको हिसाबमा माफ चाहन्छु, पल्लो घर भएकी एकजना शान्ति सर्केनी भन्नेसँग लसपस रहेछ। गोठमा सुत्थिन् ती। त्यो केटा फेरि मकैको डाँठ राति आवाज दिँदै गयो। तल तिग्रादेखि समात्दै गयो, किनकि हिजो अस्ति पनि उसका कुरा भइरहन्थे। तर भेटघाट भएको थिएन शारीरिक हिसाबमा। अनुहार देखादेखि मात्रै भएको थियो। त्यो दिन त्यसले अदम्य साहस गर्यो र त्यहाँ उनलाई उनको इज्जत लियो। त्यो बारेमा गाउँ समाजमा ठुलो कचहरी बस्यो। त्यो मैले सुने र मैले सेते सार्कीको माया भनेर फेरि कथा लेखेँ। यो पनि रियल हो? रियल घटना। म जति लेख्छु लेखिरहेको छु। अघि 2 पटक सोधिसक्नुभयो। मैले आफूले भोगेको र मिसिनमा देखेको र आफूले सुनेका कुराहरूलाई मात्रै प्लट बनाएर लेख्छु। यति बेलासम्म अघि उहाँहरूले भने जस्तै मेरो 11औं कृति सम्झनाको आँखी झ्यालमा 11औं कृति हो यो। म धेरै निबन्ध विधाको मान्छे पछाडि लागेको छु। यद्यपि माननीय महात्मा भन्ने हास्यव्यङ्ग्य लेखेर राप्ती साहित्य परिषदबाट हास्यव्यङ्ग्य पुरस्कारको रूपमा पनि सम्मानित भएको छु। नुमा देवी हास्य साहित्य पुरस्कार जस्तो लाग्छ मलाई। नुमा प्रतिभा पुरस्कार, प्रगतिशील लेखक सन्तान, पद्मफुल हास्यव्यङ्ग्य पुरस्कार। अर्थात् हरेक मान्छे सर्जक हो। कति पढ्छ? हरेक मान्छे सर्जक हो। हरेक मान्छे सर्जक हो। मान्छेमा स्रष्टात्मक क्षमता हुन्छ, द्रष्टात्मक क्षमता कम मान्छेमा हुन्छ। तपाईँ जे लेख्नुहोस् तपाईँमा सृजनाको क्षमता हो। तपाईँ भोलिका लागि लेख्नुभयो र भोलि तपाईँ मरेपछि पनि त्यो काम लाग्यो भने तपाईँ द्रष्टात्मक क्षमताको मान्छे। सर्जक हुनु र द्रष्टात्मक सर्जक हुनुमा आकाश जमिनको फरक छ। तपाईँका भोगाईहरू लेख्दै जानुभयो, सर्जक हुनुभयो। तपाईँका भोगाईले भोलिका दिनका मान्छेहरूका लागि लेसन भयो, शिक्षा भयो भने तपाईँ द्रष्टात्मक क्षमताको सर्जक हो। मरेर बाँच्ने पनि सर्जक। मेरो यति मात्रै बुझाइ तपाईँहरूसँग पस्कदै म बिहान बाबाजीले सोधे कति बजे 9:30 भन्नुभयो। ऱ्यान्डम रिडर्स भन्नुभयो। मलाई झट्ट ऱ्यान्डम रिडर्सको याद आयो। जति बेला म यो पोखरामा थिएँ म अहिले त्यही बोकेर आएको छु। म त्यहाँबाट आफ्नो थोरै राख्ने अनुमति चाहन्छु। एक दिन उहाँहरू जस्तै एकजना साथीले भन्यो म अलिअलि साहित्यमा लेख्छ रुचि राख्छ भनेर। मैले अघि भन्न बिर्सेँ, म साहित्यकार होइन, साहित्य अनुरागी हो। सबै विधामा कलम चलाउँछु। जहाँ जे पुस्तक देख्यो पढ्नलाई सम्झाउँछु। यति मात्रै। विषय विज्ञता मेरो आफ्नो जे हो, म जस्टिस पाठ नै हो। यद्यपि मैले लेखेका किताबहरूमध्ये एलएलबीमा पपुलेसन ल पढाइ हुन्छ, प्राकृतिक न्यायको सिद्धान्त, रुल अफ ल थ्योरी एन्ड प्र्याक्टिसहरू चाहिँ रेफरेन्स बुकहरूमा रहेका छन्। केही पाठ्य सामग्री पनि छन्। त्यति बेलै मैले त्यो पाण्डुलिपि लिएर आएको छु, थोरै पाण्डुलिपि। त्यति बेला मिति बिर्सेछौँ। खोजी र रोजीका मान्छेहरू भनेर ऱ्यान्डम रिडर्समा कार्यक्रम पछि गएर मैले लेखेको यो कविता हो। खोजी र रोजीका मान्छे। त्यस्तै लेख्ने र जस्तो लेख्यो त्यस्तै बोल्ने सत्य र न्याय मार्गीहरू अर्थात् असल मान्छे बन्न खोजेका मान्छेहरू, मान्छे चिन्ने प्रयासका सहयात्री मान्छेहरू आज मैले खोजीका मान्छेहरू देखेँ, रोजीका मान्छेहरू। फकत पैसा, फकत नाफा, फकत कोलाहल, फकत तछाड मछाड, मन बिनाका धनका मान्छेहरू हेरिरहेको, आफैले आफ्नै वरिपरि गोब्राउँदै नाकै छोपेर हिँड्नुपर्ने भएको, आफैले आफ्नो अघितिर गोब्राउँदै नाकै छोपी हिँड्नुपर्ने भएको अनगिन्ती मान्छेहरूको सहरको भिडमा आज मैले भावनामा सुकिला मान्छेहरू देखेँ, कर्ममा क्षमतावान स्रष्टाहरू देखेँ,
फगत आडम्बरी नाटक होइन, फगत कल्पनावादी होइन, धर्मका मानवतावादीहरू भेटेँ पोखरामा। आज मैले खोजेका मान्छेहरू भेटेँ पोखरामा। आज मैले रोजेका मान्छेहरू भित्रैदेखि आह्लादित भएँ र भित्रैदेखि रोमाञ्चित भएँ, किनकि आज म रोजेका मान्छेहरूको सुसङ्गतमा आएँ। अर्थात् आज मैले खोजेका मान्छेहरू पाएँ, रोजेका मान्छेहरू पाएँ। तिनीसँग करिब 3 घन्टा बिताएँ। तिनीसँग करिब 3 घन्टा बिताएँ। हो, तिनीसँग मैले सहधर्मिताको शपथ लिएँ। तिनीसँग मैले सहधर्मिताको शपथ लिएँ। म यो कुरा तपाईँलाई ऱ्यान्डम रिडर्सको 33औं श्रृङ्खला 2070 साउन 26 गतेको कार्यक्रममा सुनिसकेपछि लेखेँ। पोखराप्रतिको मेरो प्रिय भाव, सद्भाव, सिर्जनामा साहित्यप्रति जहिले पनि लगाव भए पनि अघि मात्रै दिन लेखेँ। मैले जति लेख्छु त्यही कार्यक्रममा लेख्छु, के कार्यक्रम पछि लेख्छु। अघि भने जस्तै घटनाक्रमहरूले छोयो भने लेख्छु, मन छोयो भने मन 2 किसिमले छुन्छ। एउटा हाँसोले छुन्छ, अर्को रुवाइले छुन्छ। एउटा हाँसोले छुन्छ, खुसीले छुन्छ, अर्को दुखाइले छुन्छ। मन छोयो भने लेख्छु, मन रोयो भने पनि लेख्छु। मैले भन्न खोजेको यति मात्रै। सिर्जनाको यात्रामा म धेरै लामो कुरा नगरिकन अघि असफलजीले भन्नुभयो जस्तै मैले सबै पाण्डुलिपि पनि यहीँ बोकेको थिएँ। उहाँहरूको टाइम कता हुन्छ भनेर पोखरामा आइसकेपछि मलाई के लाग्यो भने सबै हिसाबमा पोखरा राम्रो। यस्तो पोखराको बारेमा साहित्यकारहरूले गीत, कविता, गजल, मुक्तक, हाइकु, भजनहरू त लेख्या होलान् भन्ने लाग्यो। झोलामा एउटा डायरी लिएर कहाँ कति पुस्तकालय छन्, कसका स्मारिका छन् लेख्दै जान थालेँ। करिब 80-82 वर्ष अगाडिदेखिको सङ्कलनको यात्रामा छ। अरूले के लेखे त भनेर म करिब 8-9 महिना सङ्ग्रह गर्दै गएँ। त्यो सङ्ग्रहको एउटा बाटो छ। त्यसपछि म के लेख्छु त भन्ने फेरि म आफैलाई पनि लाग्यो, म पनि लेख्छु त पोखराको बारेमा। त्यो अरूले लेखेको लेख्दै, अरूले लेखेको देख्दै, नजरले देख्दै मलाई त पोखरासँग प्रियता बसेछ। अर्थात् पोखरा प्रकृति मेरो लागि प्रेयसी बनेछ। प्रेमिल लेख्छु भन्नुभयो। प्रेमिल विपरीत लिङ्गप्रतिको प्रेमिल प्रकृतिप्रतिको प्रेमिल। मैले बुझेअनुसार प्रकृति प्रेमीका हिसाबमा मैले पोखरालाई एउटा प्रेयसी भनेर लेखेँ। यो जति यो परिच्छेद चाहिँ 4-14 परिच्छेद तिनैभित्रको परिच्छेद छ। त्यसमा मैले एक दिन पिकनिकमा वकिल साथीहरूले बोलाउनु भयो 68 पोस्टमा तितेपानीमा बोलाउनु भएको थियो। त्यहाँ जाँदा बिहान मैले फेरि एउटा गीत लेखेँ। त्यतिन्जेल बस्दै जाँदा म एक मात्रै भो मलाई चाहिन्न स्वर्ग यही पोखरा भएमा पुग्दछ। गीत हो यो। भो मलाई चाहिन्न स्वर्ग यही पोखरा भएमा पुग्दछ। बिग्रियो पोखरा भने यो छाती चिरिन्छ दुख्दछ। यही भाकामा मैले लेखेँ। अलि पछि जाँदा पोखराको बारेमा धेरै कुराहरू थियो। तपाईँले प्रेमिल गरे हुनाले मैले प्रेमिलको विषयमा पोखराको प्रेमिलको बारेमा पोखरासँग माया बस्यो। किन माया बस्यो तिम्रो मेरो बिच। पोखरालाई मैले प्रेमिका सम्झेँ। किन माया बस्यो तिम्रो मेरो बिच। यस्तो गाँठो कस्या छैन अन्त कसैसित। नदेखेमा एकछिन तिमीलाई छातीभित्रै दुख्छ। नजिक हुँदा तिम्रो सामु सारा दुःख लुक्छ। अँगालोमा बाँधु जस्ती यी पोखरेली परी। अँगालोमा बाँधु जस्ती ये पोखरेली परी। अन्त कतै म देख्दिन तिमी सुन्दरी सरी। यो पोखरेलीलाई देखेर म एकदम छोटै मात्रै सबैको एउटा मात्रै भन्ने अनुमति चाहन्छु। अनि दाङका चेलीहरूले एक दिन तीजको कार्यक्रममा तीजी गीत कार्यक्रम राख्नुभयो। मलाई बोलाउनु भयो, आउनुपर्छ भन्नुभयो। संयोगले त्यो दाङ पोखरा सम्पर्क समाजलाई जीवन्त रूप दिने यात्रामा मैले गरेको थिएँ। तीजको कार्यक्रममा आउनुभयो। अनि म के भनौँ यी चेलीहरूलाई भनेर फेरि तीजको गीत पनि पोखरालाई सम्झेर लेखेँ। म एउटा मात्रै सुनाउँदैछु। हाम्रा बाबाले छोरी दिन जानेछ। बाका हेर भाइ। हाम्रा बाबाले छोरी दिन जानेछन्। बरिलाई दाङ छोडी पोखरा। बरिलाई दाङ छोडी पोखरा। बरिलाई दाङ छोडी पोखरा। युवा राम्रो बिग्ना छन् राम्रो। युवा राम्रो बिग्ना छन् राम्रो। बरिलाई घर पर्यो यही हाम्रो। बरिलाई घर पर्यो यही हाम्रो। इत्यादि म तपाईँको मायाको कुरालाई मात्रै साट्न चाहन्छु। भजन एउटा आफू लेख्ने। पोखरामा आइरहनु होला अन्त कतै पाइँदैन यो छ।
यो शीर्षकमा भजन छ, गायन भने धेरै टाइम लाग्छ, त्यसैले म गाउँदैन। अब केही समयपछि पोखरा कस्तो होला मैले कल्पना गरेँ। त्यति बेला कल्पना कहिले गरेँ? 71 साल जेठ 7 गते। पोखरा कस्तो होला, म एउटा मात्रै त्यसको कुरा गर्छु, तपाईँले अहिले पाउनु भएको छ। म 71 मा कल्पना गरेको थिएँ। स्टान्जा धेरै छन्। विवेकका अमृतले भरिनेछन् यहाँ कर्म, विवेकका अमृतले भरिनेछन् यहाँका कर्म, मानवता नै फुलिदिने ती मानव सेवी धर्म, माथि माथि लेखैभरि वेब तरङ्गी तार, माथि माथि लेखैभरि वेब तरङ्गी तार, डाँडा पनि छाउनेछन् वायरलेस केबल कार। अहिले आउँदा त फेरि केबल कार देखिसक्यो। मैले अबको सुन्दरता पोखरा यस्तो हुनेछ भनेर लामो कविता छ, म भन्दिनँ धेरै। त्यति मैले त्यसो लेखेको थिएँ। एउटा हाइकु सुनाइहालौँ। त्यहाँ साइडमा पानी पनि होला है सर? ठिक छ। काहु जाँदा अन्तरे आउँछ, वरिपरिका कुरा हुन् जम्मै। काहु जाँदा अन्तरे आउँछ, अन्तरेमा माछाले मुखमा आउँछ, माछा पुछे है। पोखरी अब सेतो हिमाल टल्किने मोती जस्तै हेर माछा पुछे। शिरको शोभा पोखराको प्रकृति स्वर्गीय आनन्द। यो हाइकुका टुक्राहरू मात्रै भने। म तपाईँहरूको धेरै समय नलिएर लुम्ले जाँदाको पनि एउटा कविता लेखेँ, पुम्दी भुब्दी एउटा मात्रै भनौँ। एक दिन संजोगवश एकजना नाबिसमा उहाँ गाविसको वडा सदस्यमा अघिल्लो टिममा हुनुहुन्थ्यो। मेरो छोरीको बिहा पनि यही पोखरा भएको। मिसेससँग चिन्जामातले उहाँलाई बोलाएँ, उहाँ मजाले नाच्नुभयो। मैले नाम बिर्सेँ। त्यो पुम्दी भुब्दी उहाँले एक दिन खाना बोलाउनु त्यही गाउँमा। उहाँको खाना खाइसकेपछि माथि डाँडामा जाँदा एउटा ढुङ्गा भेट्यो। ढुङ्गामा बस डायरी लिएर जहिले पनि हिँड्ने। सल्लक्क घलेक लगाएर गुन्सेनी नानीहरू तल झरेको छ्याङ गर्दै झरेको मेरो मन चाहिँ फेरि तान्यो। अनि मैले लेखेँ, घुम्दी घुम्दी आइरहने बानी कति राम्रा देखिन्छन् यी नानी फेवा तालैमा, ल माया बस्यो है ख्याला ख्यालैमा। त्यहीको गीत छ यहाँ। घुम्दी घुम्दी आइरहने बानी कति राम्रा देखिन्छन् यी नानी फेवा तालैमा, ल माया बस्यो है ख्याला ख्यालैमा। त्यो गीत छ। यति कुरा भन्दै म लामो समय तपाईँसँग लिन आजको उपस्थितिमा तपाईँ सबैसँग परिचित हुने मौका पाएँ। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेन्डम रिडर्समा अहिले रिडर्स गर्नु भएछ। म आफूभित्र पनि ठाउँमा त्यस्तो ठाउँमा मतलब यस्तो रिडर्सहरू मैले अघि मलाई बाबाजीलाई सोधेँ, यस्तो जरुरी छ। अझ खुसी पनि के लाग्यो भने अब जस्तो जाने 50 रुपियाँ 100 रुपियाँसम्म खर्च गर्ने, 100 रुपियाँ खर्च गरेर 1 घन्टा पढ्ने ठाउँको जरुरी चाहिँ कम्तीमा प्रत्येक वडामा हुनु जरुरी छ। पत्रकार तथा राजनीतिक कर्मी यही हुनु रहेछ मेरो बुझाइमा। तपाईँ हालसालै रिटायर हो कि अलि अगाडि? वर्ष पाउँछु। आइ एम स्टिल इन सर्भिस लाइन। मैले अघि भने 62 वर्ष 1 महिना 6 दिन भयो आज मेरो जागिर। के अरे 42 वर्ष म अहिले पनि छु सेवामा। तर मैले अघि पनि भने त्यसैले तपाईँहरूले हामीले सबैले चिन्दा पदको चिनाइ भनेको एकछिनको चिनाइ। मैले गरेको फैसलाले कहीँ छाप छोडेको छ। अब त्यसले आफ्नो रूपमा लिएला। अस्ति एक दिन आएँ, यस्तै कार्यक्रम भेटेर तपाईँकै कार्यक्रम पछाडि तलतिर जाँदा साथ उहाँले के भन्नु, तपाईँले त्यहाँनिरको सार्वजनिक जग्गा बचाएको कुराले अहिले पनि तपाईँले सम्झाउँछ। त्यो चाहिँ हाम्रो सम्पत्ति हुन्छ। कार्यक्रमबाट तल झरिसकेपछि उद्योग गर्छ होला, बाहिर एउटा मान्छे भेटिनु त्यही कार्यक्रममा आउनु भएको रहेछ। यहाँ एउटा मैले नाम नलिउँ, सार्वजनिक ठाउँमा एउटा मुद्दा थियो। त्यो कसैले पनि नचिनेको कहाँबाट आइरहेको त्यो सार्वजनिकको भनिदियो व्यक्तिले विभिन्न ढङ्गले। त्यस्तो फैसलाहरूले समाजलाई असर पार्ने फैसलाहरूले महत्त्व दिन्छन्। राति लेक साइडमा राति पसल चलाउन नदिएर पक्राउ परेको विषयमा यहाँको ले पनि आएका थिए। संजोगले त्यो मसजिदको बेन्चबाटै होइन 11 बजेसम्म चलाउनु दियो, यसो गर दीर्घांशमा रातभरि चल्ने गरी लेक साइडलाई राति पनि बल्ने गरी चलाऊ भनेर आदेश गरेको छ। समय अनुसार बोल्न सक्नुपर्छ। तपाईँ चाहनुहोस् जुन कुर्सीमा होस्। मैले न्यायको कुर्सीमा बसेर सार्वजनिक र व्यक्तिगत न्यायका लागि निष्पक्ष रूपमा तपाईँको दबाबमा नपरिकन गर्ने त्यो एउटा सम्पत्ति होला। त्योभन्दा यो अजम्बरी सम्पत्ति हो, यति मात्रै भन्ने भन्नु खोजेँ। तपाईँ सृजनाको बिचमा रहनुभयो भने अजम्बरी सम्पत्ति म सन्तुष्टिका लागि लेख्छु। म अधिकांश आफै प्रकाशन गरेको छु। यो लास्ट इयर प्रकाशन गरेको पुस्तकको दानमा यसपालि मैले बाबाजीलाई उहाँसँग सल्लाह गर्छु, निकाल्न मिल्ने खालको छ कि छैन म उहाँहरूलाई हेर्न दिइरहेको छु। यद्यपि करिब 50 वटा कविता
लेखनाथदेखि लिएर मुकुन्द प्रसाद उपाध्याय लेखनाथदेखि लिएर होइन लक्ष्मीप्रसाद देवकोटाले पनि पोखराको बारेमा लेख्नु भएको छ। यस्तो पुराना साहित्यकारहरू सबैको करिब 50वटा गीत कविताहरू छन्। अब अहिले म गीत सक्ने भइनँ, गीत यति धेरै रहेछन् कि गीत भन्यो भने म 10 वर्षमा सक्थेँ। त्यसैले गीतको च्याप्टर छोडेर कविता, गजल, मुक्तक र भजनहरूले लेखेको र आफूले लेखेको सङ्ग्रहको हिसाबमा एउटा राख्न पायो भने कमसेकम पोखरीले एउटा मान्छे जागिर खान आएको थियो, एउटा दिएर गएछ भन्ने छन्। यति मेरो कुरा, यति सम्झना हो। यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। विशेष गरी अनिताजीले कुराले थानेर छोड्यो भने सिर्जनाको यात्रा चाहिँ एउटा बाई नेचर, अर्को बाई लर, सुसङ्गतले पढेर र सुसङ्गत दुईवटा किसिमको लर्निङको माध्यमबाट सिर्जनाको यात्रा आरम्भ हुन्छ भन्ने मैले बुझ्छु। जसलाई तपाईँ गड गिफ्ट भन्नुहोस्, म नेचर गिफ्ट भन्छु। नेचर गिफ्टको हिसाबमा बाई बोल्डिङ आयो भने उसले अनुप्रास सुरुमै सिक्दै जाँदा अनुप्रास लाएर बोल्ने, मिठो स्वर साथ आउने, तपाईँले चाहेर पनि मैले चाहेर पनि नहोला नि त। यी दुई खालको स्थानमध्ये अब खानु चाहिँ किन त्यसो भनिरहनु भएको छ, म अलिक अप्ठ्यारो भइरहेको छ होइन। तर अब अलिक पछिल्लो एजमा आफ्टर 40 इयर्स एजभन्दा पछि सिर्जनामा लाग्ने मान्छेहरूले आफूलाई विद्यार्थी भन्छन्। त्यो पछि पढेर जान्ने कुराहरूलाई, तर सुरुदेखि नै जसलाई सिर्जना लाग्छ विद्यार्थी अल आर स्टुडेन्ट, त्यसमा विवादै छैन। कुनै मान्छेले म यो विधामा पारङ्गत छु भन्छ भने त्यसलाई एकदम उल्टो अर्थमा महान सज्जन भन्नुपर्छ। अर्थात् कुनै पनि मान्छे आफ्नो कुनै पनि विषयमा पारङ्गत हुँदैन। किन हुँदैन? म एउटा मात्र इक्जाम्पल दिन चाहन्छु। अहिले संसारमा आँखाको डक्टर भनेर गयो भने राइट अर लेफ्ट भन्ने जमाना आइसक्यो। तपाईँ दाहिने आँखाको बिरामी हुनुहुन्थ्यो, तर डक्टर आँखाको डक्टर भने साटा जानुभयो, गएर सोध्दा उसले सोध्यो तपाईँ बायाँ कि दायाँ आँखाको भन्दा म त दाहिने, सरी आइ एम लेफ्ट आई डक्टर प्लिज भन्यो भने तपाईँ हिँड्नुपर्छ। अर्थात् समय यति विशिष्टीकरणको हिसाबमा आयो, यति विशेषताको हिसाबमा आयो, ननको पनि कुन नन, खुट्टा कि हातको हात पनि दाहिने कि बायाँको हिसाबमा टेस्ट गर्ने जमाना आइसक्यो। म त्यस अर्थमा असफल छु। सफलजी असफल भएर काट्दै सफल हुनुहुन्छ, म फेरि त्यस अर्थमा असफल, किनभने म सबै विधामा हात हालेको मान्छे। म तपाईँहरूलाई विशेष गरी जो अब यहाँ त धेरै यङ एन्ड लर्निङ स्टुडेन्ट हुनुहुन्न, म हामीले सल्लाह दिँदा चाहिँ अबको जमानामा अरू सबै विधाको विद्यार्थी बन्ने, एउटा विधाको शिक्षक बन्न खोज्ने। चाहे तपाईँ गजलमा डुब्नुहोस्, चाहे कवितामा डुब्नुहोस्, चाहे गीतमा डुब्नुहोस्, एउटा विधामा चाहिँ डुब्यो भने मात्रै काम लाग्छ। नत्र एउटा गीत छ, छ मनैमा न्याउली कराउँदै गयो भने, छ मनैमा न्याउली कराउँदै गयो भनेमा हाम्रोतिर गीत गाउँथ्यो कि। मैले अहिले सम्झेँ, त्यो म हाई स्कुलमा 8 कक्षा पढ्दा दाङमा प्रतियोगितामा फर्स्ट भएको गीतको एउटा अहिले सम्झेँ। अहिले सम्झँदै बिर्सिबिन, छ मनैमाले मलाई ल्याएको थियो होइन। सत्य जीवनमा कालो कपालमा रातो रे, यो भाका थियो अहिले छ। गाई मेरो लैनीलाई लैनी भनेको भर्खर बिहाको हाम्रोतिर लैनोलाई लैनी बनाएको। गाई मेरो लैनीलाई सन्चै छ कि हितको बहिनीलाई सत्य जीवनमा कालो कपालमा रातो रे भन। यस्तो भनेको चाहिँ त्यहाँबाट उत्प्रेरित भएको। तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँले म एउटा किताब लेखेँ, अब अर्को लेख्दैछु भन्नुभयो, तर एउटै किताबको विषय पनि उहाँको जुन हामीले सुन्यौँ त्यो असाध्यै निखारीको उजिलो र मर्मस्पर्शी छ। अस्ति मात्रै म यो किताब विमोचन गर्दा संजोगले यो किताब मलाई हाई स्कुलमा पढाएको नारायण प्रसाद शर्मा गुरु, तपाईँले सम्झिँदा प्रेस क्लबको साथीहरूले सम्झिनुहुन्छ, उहाँ प्रेस काउन्सिलको अध्यक्ष हुनुहुन्थ्यो। हि वाज माई टिचर नेपाली। 2034 सालमा उहाँले पढाउनु भएको थियो। यो किताबको विमोचन 2 जना गुरुबाट गराएँ, जसले मलाई 6 कक्षामा नेपाली पढाउनु गिरिराज शर्मा र जसले मलाई 8 कक्षामा नेपाली पढाउनु हो नारायण प्रसाद शर्मा, उहाँहरूबाट मैले विमोचन गरेको थिएँ। उहाँले भन्दा असाध्यै मिठो भन्नुभयो र भन्नुभयो के भने मैले भन्दा धेरै सन्तान तपाईँले जन्माउनु हो, अझै डाँडाकाँडा झार्कुन्। उहाँ पनि असाध्यै राम्रो लेखक तपाईँहरूले हेर्नुभयो भने। तर म के चाहन्छु भने अब जन्मिने सन्तानले नेपाल बाहिर पनि परिचय पाउनु भन्नुभएको थियो। कतिचोटि अर्थात् लेख्नु त तिमी 11 किताब लेख्यौ, धेरै लेखेर मात्रै हुँदैन है। एउटै लेखे पनि त्यो मर्मस्पर्शी भयो भने पुग्छ भन्ने लेखमा त्यो गुणात्मकताको हिसाबले। अनि त्यो
यात्रामा नसके पनि मनको बह पोख्ने लेख्ने यात्रामा छु। आज तपाईँ विशेष गरी कालुजी सहित केही स्रष्टाहरूसँग सम्पर्क मेरो पुरानो चिनारी भनेको बाबाजी र असुबाजी उहाँ दुईटै पुरानो चिनारी त्यति बेला। त्यो बाहेक तपाईँहरूलाई सरलाई म पन्त सरलाई चिन्छु। यति जति चिन्न पाएँ यसका लागि म बाबाजीलाई र असुबाजीलाई हार्दिक धन्यवाद दिन्छु। फेरि भन्छु निताजीले विधा जुन छ त्यो विधा चेन्ज गर्न जरुरी छ। भयो भने एक त उमेरले समयले आदि ताली नदेला, त्यो भित्र कहीँ न भित्र पसेर जाँदा उचाइमा चढ्न नसक्ने टुकुची हिमालहरूमा दौडिने होइन। सक्यो भने सगरमाथा टेक्नुपर्छ, नसके पनि धौलागिरीको टुक्काबाट सगरमाथाको टुक्को देख्नुपर्छ। सके सगरमाथा टेक्नुपर्छ, नसके धौलागिरीमा या टुकुचुकीबाट भए पनि सगरमाथाको टुक्को देख्नुपर्छ। मेरो सोचाइ यति मात्रै हो। उहाँको आगामी यात्राका लागि धन्यवाद के अरे शुभकामना दिन्छु। कतै आइयो भने भेटौँला। त्यसलाई भन्दा आउँदा जाँदा लाउँदा विरति भन्छन्। म विरति तपाईँहरूसँग जोड्दै बिदा चाहन्छु। आकर्षक बिन्दु कवि निता गुरुङज्यू हाम्रा निमन्त्रणालाई सहस्र स्वीकार गरेर पाल्नुहुने कार्य समितिका पदाधिकारीज्यू बाहेक पनि हाम्रा मेघनाथज्यू, कुँवरज्यू अनि डाक्टर धनपति नेउपानेज्यू र यसरी स्वीकार गरेर पालिदिनु भयो। साह्रै नै साँच्चै भनियो भने यति आनन्द लाग्यो कि हाम्रा मनका कुराहरू सेयरिङ गऱ्यौँ। मनका कुराहरू कहाँ गएर सेयरिङ गरिन्छ भन्दाखेरि जहाँ मन मिल्छ त्यहीँ गएर सेयरिङ गरिन्छ। र हाम्रो एउटा आज चाहिँ एउटा थेरापी पनि भयो वास्तवमा, होइन? हामीहरूले एक अर्काको बिचमा हाम्रा अनुहारहरूमा हँसिलोपन आउनु भनेकै एउटा त्यो आर्ट अफ लिभिङ भित्र पर्छ। हेरौँ न हाम्रा अनुहारहरूमा धैर्यका साथ। अहिले टाइम यसो हेरेको त भर्खर अब कति बजेछ भने त 12 कटिसकेर रहेछ। मलाई लाग्थ्यो आधी घन्टा पनि भएको छैन कि जस्तो लाग्थ्यो। हाम्रा समयहरू पनि यसरी नै बितुन् र आरामसँग चाहिँ के अरे जान पाइयोस्। र आज साँच्चै नै हाम्रा धेरै कुराहरूको भयो। निता गुरुङज्यू, हाम्रा डाक्टर कालु सरलाई र हाम्रो सारथी भाइ कृष्ण राणाबाट सारथीज्यूलाई इन्डियामा आउँदाखेरि जस्तो सत्कार एकदमै उहाँले वर्णन गरेको कुराहरू मैले यहाँ हामीहरूले यो त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीले हामीहरूले प्राप्त गरिरहन्थ्यौँ। तपाईँहरूले कस्तो सम्मान गर्नुभयो। र हिजो मात्रै सरले चाहिँ एउटा कुरा कस्तो छ भने हामी जहाँ जान्छौँ नि उहाँहरूलाई पनि हाम्रो पाहुना हो नि त। उहाँ जसरी हजुरहरूले उहाँ सम्मान गर्नुभयो त्यो अनुसारको हाम्रो एउटा नेपाली कल्चर, यो हाम्रो युरोपियन आदि इत्यादि विकसित देशको भन्दा नेपाली कल्चर त हाम्रो एकदम धनी छ नि त। त्यो त चाहिँ होइन, त्यो नै हो हाम्रो नेपाली चाहिँ के अरे पन भनेको, उहाँहरूसँगको आत्मीयपन भनेको, संस्कार भनेको त्यो नै हो। अनि जे जस्तो अवस्थामा छ नितुजीलाई चाहिँ म टाइम लिन्छु। टाइम लिएपछि कति हुन्छौँ भनिसकिसकेपछि अनि हामीहरू मनमुटु लिएर सिँगै सुन्दर पोखरा, सुन्दर नेपाल, सुन्दर साहित्य। अहिले हामी यहाँ बोल्दै गर्दा 55-56 राष्ट्रको प्रतिनिधित्व गरेर पनि बोलिरहेका छौँ। किनभने यो एउटा हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी समिति भन्नु नै हामी बोल्नु भनेकै 50-55 राष्ट्रका चाहिँ बोलिरहेका छौँ। जस्तो हाम्रो पन्त सर चाहिँ जापान जानु हुँदाखेरि जापानबाट आउनुभएका साथीहरूलाई हामीले सम्मान गर्न पाइयो। म आफै लन्डनहरू जाँदा, युरोपतिर घुम्न जाँदाखेरि पनि उहाँ साथीहरूलाई पनि घुम्न पाइयो, मनहरू पनि हामीले साट्न पाइयो। जहाँसम्म लाग्छ डाक्टर कालु सरलाई अहिले हामीहरू डाक्टरलाई भेट्न जानु छ। मेरो बुवा पनि बिमारी, उहाँ डाक्टरलाई भेट्न जाँदाखेरि 800 रुपियाँ तिरेर 80 मिनट जति कुर्नु पर्ने हुन्छ। यहाँ सबभन्दा व्यस्त र उसको चाहिँ मन हामीले बुझेको छौँ नि। डाक्टर कालु सरलाई यहाँबाट निस्किसकेपछि भेट्न जानलाई कयौँ मिनटहरू 800 रुपियाँ तिरेर क्या, होइन? यस्ता 800 त कति गए होइन? मलाई पनि अचम्म लाग्छ। यस्तो कमैमा हुन्छ। हाम्रो मान्यज्यूले भने जस्तै सायद मलाई आउने बित्तिकै सायजी यो म अहिले यो ओहदातिर छैन है। डेफिनेटली म मान्य मुख्य न्यायाधीश चाहिँ डेफिनेटली हो, तर म साहित्यकार भनेर बोलान भनेर भन्छ। कस्तो मन थियो होइन? म राष्ट्र ब्याङ्कको पनि म पनि एउटा डेपुटी डाइरेक्टर भइसकेपछिको अनुभूति छ नि, कर्मचारीको अनुभूति त मलाई पनि त छ नि। वास्तवमा राष्ट्र ब्याङ्ककोतिर त्यताबाट भन्नुभन्दा नि कवि गीतकारका रूपमा चिन्ने हुन्छन्। श्रीमानज्यू, हजुरले त यति धेरै सम्पत्ति हजुरले आर्जन भएको छ,
यो चाहिँ अहिले व्याख्या गर्न सकिँदैन। यसको इन्ट्रेस्ट चाहिँ रिटायर पछि आउँछ श्रीमान, किनभने त्यो दुर्गा शाह बाबाले अनुभूति गरिसकेको छ, हाम्रो डाक्टर कालु सरले अनुभूति गरिरहेका छौँ, हाम्रा ब्याजहरू खाइराखेका छौँ, आनन्द छ। जहाँ जान्छ मन बिसाउन पाउने ठाउँ त रहेछ आखिरीमा होइन, दुःख सुख त आफ्नो ठाउँ छ। छोरासँग छोरीसँग उहाँदाखेरि पनि हामीले लोन लिने रहेछ कि ऋण लिने रहेछ कि होइन। त्यस कारणले गर्दाखेरि यी चिजहरू भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा आज धनपति नेउपाने सरले पनि त्यहाँ ठ्याक्क भेटेको छ। नेउपाने सर आज आउन भने उहाँसँग यति धेरै, आज हामी थोरै छौँ तर एकदमै क्वालिटी टाइपको छौँ। धनपति सरकोमा एक दिन चाहिँ जाउँ त, मैले उहाँको चाहिँ घरमा त्यो थोरै एरिया छ। म टोकियोमा 2055 सालमा जाँदाखेरि त्यो टोकियोमा सानो कोठाभित्र धेरै कुराहरूको व्यवस्था गरिएको पाएँ। उहाँसँग न्यू भिजन छ। शाहजी लौ न यो हामीहरूले अथवा यो पोखरालाई कसरी हाम्रो लेभलबाट के गर्न सकिन्छ शाहजी भन्छ। उहाँसँग थोरै पैसा नलाग्ने धेरै कुराहरू छ क्या वास्तवमा। घर परिवारहरूमा पनि सबै पैसा खर्च गर्नुपर्छ भन्ने चाहिँ उहाँको एउटा भिजन के छ भन्दाखेरि यसै फालिरहेका त्यो के फुल अरे त्यो हाम्रो त्यो रुखमा सुनाखरीका चाहिँ के अरे त्यो लेक साइडहरूतिर छन्, यसैहरू छन्, त्यता त्यो रुखमा कोपेर टक्क त्यहाँ बिउहरू राखिदिएर चाहिँ के अरे लौ त अनेसासा भनेर राखौँ। पोखरेली कान्छाहरूको एउटा ऊ भनेर नि एउटा केही टाइटल दिएर हजुर चाहिँ एउटा सरकारी के अरे निकायहरूसँग सम्बन्ध पनि छ, मसँग भिजन छ, आउनु न भन्नुभयो। एक दिन त त्यो हेम्जातिर जाँदाखेरि प्रकाश स्वामी सरहरूसित घुम्न जाँदाखेरि त उहाँभित्र त्यो घरभित्र जाँदाखेरिको यति आनन्द, त्यहाँका जन्तु जनावरहरू पनि त्यो वरिपरि चराचुरुङ्गीहरूको पनि त्यो ढुङ्गा मिलाएर राखेको चिजहरू पनि है कति चाहिँ के अरे उहरू छ। उहाँ जापान धेरै देशहरूमा रसामा पढेको यस्ता विज्ञहरूको वास्तवमा खोजी पनि छैन क्या। हाम्रो यहाँ पोखरा महानगरपालिकाहरूले यस्तो विकास गर्छौँ भन्छौँ, यस्ता विज्ञहरूलाई हामीले छोडी पनि राखेका छौँ क्या वास्तवमा। त्यो विज्ञहरूलाई त आफूले खोज्ने हो नि त, विज्ञ म आफै हो ल यताउति हो भन्ने चाहिँ हुँदैन नि त। त्यस कारणले गर्दा यस्ता विज्ञज्यूहरूको पनि आज समिश्रित र मेघनाथज्यूले बिचमा चाहिँ के अरे कस्तो मजाले चटनीको कुरा हेर नि त। आज निता गुरुङजीलाई यो अध्यक्षलाई पनि थाहा नभएको के अरे तपाईँको यसो चाहिँ के अरे कविताहरू भनिदिनुहोस् न भनेर भनिदिनु भयो कि। वास्तवमा हामी बोल्नु भन्दा पनि सिर्जनाले आफ्नो फ्यान हुने हो नि त। निता गुरुङजीलाई कहिल्यै पनि भुलिने भइएन नि त। उहाँको मुक्तक, उहाँको गायकीपन, उहाँको चाहिँ के अरे कविता, त्यो कविता पढ्नै परेन नि। उहाँले ल्याएर भनिदिइसकेपछिको त त्यो पाइतलैबाट थाहा पाइन्छ नि मान्छेको त। अब के भन्न लाग्यो भन्ने बित्तिकै डाक्टर साहब एकदम बिरामीभित्र पस्ने बित्तिकै 30% त यो बिरामी आयो भन्ने हुन्छ अरे भने जस्तै उहाँले भन्ने बित्तिकै थाहा पाइयो। कस्तो राम्रो, कस्तो चाहिँ त्यस कारणले आज हाम्रो आफ्नै सिर्जनाहरू पनि हामीहरूले उहाँसँग सेयरिङहरू गऱ्यौँ। मलाई जानु मन लागेको थियो डाक्टर साहबसँग, उहाँ जानु मन लागेको थियो। मेरो जेठान पनि त्यही चाहिँ के अरे नापी अधिकृत अफिसर त्यही भइसकिन्छ उहाँ, मलाई पनि आइज भनिरहनु भएको थियो। अनि यसरी हाम्रा आत्मीयता मन साटासाटहरू भयो, पहराका फुलहरूको चाहिँ के अरे अरू भयो। एउटा अचम्मको छ कि फेरि अब हामी त यहाँ मञ्चमा टक्क परिसकेपछि आफ्ना मन फुकाउन पाइरहेको हुन्छ। मेघनाथजी तपाईँलाई पनि अब यसमा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा पनि यहाँलाई मेम्बरका लागि पनि आग्रह गर्छु, धनपति सरलाई पनि म आग्रह गर्दछु। यसमा के हुनुपर्छ भन्दाखेरि लेखेर कतिवटा पुस्तक प्रकाशन गरेँ भन्नुसँगको इम्पोर्टेन्ट होइन, उहाँको चासो कस्तो छ। हजुरहरूले हामीहरूप्रति यसरी नै आइदिएर हजुरहरूले फिडब्याक दिएर हामीहरूलाई चाहिँ के अरे भविष्यमा पनि यस्तै मन्दर नभए पनि यसरी नै चासो देखाइदिइरहनु होला। अम्बिकाजी, कृष्णजी, सारथीज्यूको त चाहिँ होइन, अहिले अब हाम्रो शुभकामना पनि छ सारथी त्यहाँ चाहिँ के अरे वडा सदस्यमा पनि उहाँको चाहिँ आएको छ होइन। सिर्जना गर्दै जानु पर्ला। पन्त सरले पनि मलाई के लाग्छ भने पन्त सरहरूको एउटा छोटकरीमा भन्ने जोर छ क्या, लघु कथा चट्नी लाग्छ। उहाँसँग धेरै विज्ञता छ एकदमै। उहाँले चाहिँ ग्रह त्यो गोचरहरू राशिहरूको कसै के गर्नु छ भने पनि मैले एकपटक कस्तो लाग्यो भने गाडी किन्ने बेलामा कहिले आशीर्वचन भनेको चिजहरू पनि त्यही लागेको छ। अनि मैले यसो विचार गरेँ कुन नम्बरको के होला भनेर एकैछिन गरिदिनु भयो, शाहजी यसो गर्नुहोस् न भनेर भन्नुभयो। कस्तो आनन्द लागेको छ, राम्रो भइराखेको पनि। अनि अब के कमसेकम यस्तो नम्बरको लिनुहोस्, यसो गर्नुहोस् भने ए बाबा मन चाहिँ उ गर्ने त हो। अब साइन्सको टिचर भइसकिन्छ
उहाँ चाहिँ के अरे कति उहाँ के अरे रेडियोमा पनि कार्यक्रमहरू चलाउने उहाँसँग धेरै विज्ञताहरू छ। यति धेरै हामीहरूको उयोहरू छ। श्रीमान फेरि श्रीमानै भन्न लाग्यो, कर्मचारी भए नाताले खालि श्रीमानै भन्न। हाम्रा आदरणीय आजका प्रमुख अतिथिज्यू यति सजिलै सँग चाहिँ स्वीकार भयो कि अब फेरि पहिला अब भव्य प्रोग्रामहरू यहाँ त 100 जना उद्योग वाणिज्य हलमा कार्यक्रम भएको मौकामा उहाँलाई प्रमुख अतिथि भएर बोलाउने चाहिँ हामीहरूको भए पनि सर हामी चाहिँ एउटा राउन्डिङ टेबलमा बस्ने हो, यसरी बसेर चाहिँ बडो उसका साथ क्या नम्रताका साथ मैले उहाँलाई भने भइहाल्छ नि त म आइहाल्छु नि त, सेयरिङहरू गरिहालौँ न त। कस्तो चाहिँ उहरूको नेपाल सरकारको यो लेभलको भेट्दा मलाई पनि त अनुभव छ नि त। कसरी चाहिँ के अरे म अफिसर भएर पनि अफिसरलाई भेट्दाखेरिको पनि त अनुभव छ नि त। त्यस कारणले गर्दाखेरि मै आफूले त्योहरू गरेँ। कस्तो सहजता। अहिले उहाँले चाहिँ के अरे यो पोखराको बारेमा हामी आफै पनि पोखरेली, हामी आफै पनि पोखराको गएका छौँ, पोखराको बारेमा लेखेका छौँ। यसरी बाहिर उ गरेर सरले चाहिँ के अरे यो सबैको समेटेर यो चाहिँ के अरे पोखरामा गर्नु भनेको पहिलोचोटि देख्दैछु। कस्तो माया। पहिला यहीँ बसेर पनि गएछु, उहाँ आएर पनि फेरि चाहिँ ऊ भएको छ। हजुरको यस्तै माया सद्भाव सधैँ पाइरहँ। र अहिले हामीहरू पनि यही टिमबाट यति टिम भयो हुन्छ सर हामीलाई यहाँ चाहिँ के अरे हजुरको त्यो पोखराको बारेमा हामी फेरि बसेर छलफल गरेर भव्य र सभ्यका साथ यो चाहिँ के अरे विमोचन गर्ने अवसर मिलोस्। नेताजी हामीसँग जे जस्तो भयो भगवान श्रीकृष्णको साथी के अरे नाम सुदामाको कनिका जस्तो हामी जे जस्तो भए पनि हाम्रो प्रेमपूर्वक हजुरलाई चाहिँ के अरे आज स्वागत गरेर हजुरसँग सेयरिङ गर्ने हामीहरूको अवसर मिल्यो। अब त्यो अवसर प्रदान गरिदिनु भएकोमा यहाँप्रति आभार प्रकट गर्दछौँ। आउँदा दिनहरूमा पनि यस्तै मनहरू साहित्यिक भावनाहरू साटासाट गर्न पाऊँ भगवानसँग यही कामना गर्दै फर्स्ट थ्याङ्क्स गोज टु आवर डाक्टर कालु सरलाई स्ट्यान्ड भएर उभिएर यो चाहिँ संयोजन र कृष्णजी एकदमसित ल तपाईँहरूको दुईजनाले गर्दाखेरि नै आज उहाँलाई भेट्यौँ। हजुरहरू उहाँ नै जानुभयो, त्यस कारणले उ गर्दछ। र कमी कमजोरी जति डेफिनेटली यहीँ नै छोडिदेऊ। हाम्रा आनन्दका र चाहिँ के अरे आजका मिठा पलहरू लिएर हामी अगाडि बढौँ, हाम्रा प्रगतिले शिखर चुम्दै जाओस्, यही कामना गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।